Hello programmers, welcome to the Python for Beginners course. हामीले डेटा टाइप्सको बारेमा पढिराखेका थियौँ। अघिल्लो भिडियोमा हामीले इन्ट, फ्लोट र कम्प्लेक्सको बारेमा पढेका थियौँ। इन्ट, फ्लोट र कम्प्लेक्स न्युमेरिक क्याटेगोरीभित्र पर्छ र आजको यो भिडियोमा चाहिँ हामीले स्ट्रिङको बारेमा पढ्छौँ र यो स्ट्रिङ भन्ने पाइथनको एउटा डेटा टाइप हो र यो टेक्स्ट क्याटेगोरीभित्र पर्छ। स्ट्रिङ भनेको के हो त? मैले स्ट्रिङको बारेमा धेरै भनिसकेको छु पहिला पनि। स्ट्रिङ हामीले धेरै युज गरिसकेका छौँ। स्ट्रिङ भनेको कलेक्सन अफ क्यारेक्टर हो, चाहे त्यो सिङ्गल क्यारेक्टर होस् या एकभन्दा बढी क्यारेक्टर्स होस्, त्यसलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। सो कलेक्सन अफ क्यारेक्टर इज स्ट्रिङ। फर इक्जाम्पल, कुनै एउटा सिङ्गल क्यारेक्टर होस्, जस्तै बी भयो, सिङ्गल क्यारेक्टर हो यो बी, यसलाई पनि हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। र कुनै एउटा ओड भयो भने पनि हामीले यसलाई स्ट्रिङ कन्सिडर गर्छौँ। र एकभन्दा बढी ओड भयो भने पनि हामीले त्यसलाई स्ट्रिङ कन्सिडर गर्छौँ। फर इक्जाम्पल, माई नेम इज विप्लव। सो यो सेन्टेन्सलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ र यो एउटा मात्रै वर्ड छ भने पनि हामीले त्यसलाई स्ट्रिङ कन्सिडर गर्छौँ र सिङ्गल लेटर छ भने पनि त्यसलाई हामीले स्ट्रिङ कन्सिडर गर्छौँ। सो स्ट्रिङ भनेको क्यारेक्टरको कलेक्सन हो। कुनै लामो सेन्टेन्स होस्, लामो सेन्टेन्स भए पनि हामीले त्यसलाई स्ट्रिङ कन्सिडर गर्छौँ। र अर्को कुरा के छ त भन्दाखेरि स्ट्रिङलाई हामीले जहिले पनि पाइथोनमा डबल कोट या सिङ्गल कोटभित्र राख्नुपर्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ र यो कुरा मैले धेरै पटक भनिसकेको छु कि स्ट्रिङलाई हामीले डबल कोट या सिङ्गल कोटभित्र राख्नुपर्छ। अब यो स्ट्रिङ हो, त्यही भएर यसलाई मैले सिङ्गल कोटमा राख्न सक्छु या डबल कोटमा राख्न सक्छु। तपाईँले जुन सुकैमा राखे पनि केही फरक पर्दैन। यसलाई पनि मैले डबल कोटमा राख्न पर्ने हुन्छ, यसलाई पनि डबल कोटमा राख्न पर्ने हुन्छ। सो दिज आर द स्ट्रिङ्स। सो वी सुड इन्क्लोज दिस स्ट्रिङ्स विथ सिङ्गल कोट अर डबल कोट। अब कुनै पनि कोडलाई प्रिन्ट गर्नको लागि या आउटपुट स्क्रिनमा डिस्प्ले गर्नको लागि हामीले सिम्पली प्रिन्ट फङ्सन युज गर्छौँ र यो कुरा हामीले पढिसकेका छौँ। सो स्ट्रिङलाई पनि आउटपुट स्क्रिनमा डिस्प्ले गर्नको लागि, आउटपुट स्क्रिनमा हेर्नको लागि हामीले प्रिन्ट फङ्सन युज गर्न सक्छौँ। फर इक्जाम्पल, प्रिन्ट बी गर्न सक्छौँ। सरी, ओके। अब यसलाई प्रिन्ट गर्दाखेरि बी प्रिन्ट हुन्छ, किनभने हामीले यसलाई प्रिन्ट गरिराखेका छौँ। सो यो बी प्रिन्ट भयो। र यदि हामीले यहाँ सिङ्गल कोट राखेन भने इरर आउँछ, इरर आयो, बी इज नट डिफाइन्ड भनेर। सो हामीले यसलाई स्ट्रिङ हो, त्यही भएर यसलाई डबल कोट या सिङ्गल कोटमा राख्नुपर्छ। अब मैले यसलाई डबल कोटमा पनि राख्न सक्छु। डबल कोटमा राख्दाखेरि पनि बी नै प्रिन्ट गर्छ। ओके, सो स्ट्रिङलाई हामीले सिङ्गल कोट या डबल कोटमा राख्नुपर्छ। त्यसै गरेर प्रिन्ट, अब यता सेन्टेन्स प्रिन्ट गर्न सक्छु। माई नेम इज विप्लव। अब नेक्स्टमा हामीले यो स्ट्रिङलाई भ्यारिएबलमा कसरी असाइन गर्ने भन्ने बारेमा सिक्नेछौँ। र यो कुरा हामीले गरिसकेका छौँ। कुनै पनि स्ट्रिङलाई हामीले भ्यारिएबलमा असाइन गरिसकेका छौँ। फेरि पनि यहाँ असाइन गर्नेछौँ। फर इक्जाम्पल, मैले एउटा फर्स्ट नेम राखेँ भ्यारिएबल। तपाईँले भ्यारिएबल जुनसुकै राख्न सक्नुहुन्छ। यदि तपाईँलाई भ्यारिएबलको बारेमा थाहा छैन भने मैले भ्यारिएबलको बारेमा पहिला नै भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। भ्यारिएबल बनाएँ र अब मैले यहाँ स्ट्रिङ भ्यालु असाइन गरेँ विप्लव। ओके, सो एउटा भ्यारिएबल भयो फर्स्ट नेम, त्यसपछि त्यसमा मैले स्ट्रिङ भ्यालु असाइन गरेँ विप्लव। स्ट्रिङ भ्यालु भएको हुनाले हामीले डबल कोट राख्न पर्ने हुन्छ, डबल कोट या सिङ्गल कोट। अब यसरी हामीले कुनै पनि भ्यारिएबलमा स्ट्रिङ असाइन गर्न सक्छौँ। अब मैले यसलाई प्रिन्ट गर्न सक्छु। अब यो फर्स्ट नेमलाई प्रिन्ट गर्दाखेरि यो भ्यालु प्रिन्ट हुन्छ। कुनै पनि भ्यारिएबललाई प्रिन्ट गर्दाखेरि त्यसमा स्टोर भएको भ्यालु प्रिन्ट हुन्छ। यो कुरा हामीले थाहा पाइसकेका छौँ, पढिसकेका छौँ। यसलाई कमेन्ट गर्छु र फेरि प्रिन्ट गर्छु। ओके,
माई नेम इज विप्लव सरी यसलाई पनि कमेन्ट गर्छु प्रिन्ट गर्छु विप्लव अघि नै मैले कमेन्ट गरेको थिएन सो यो पनि प्रिन्ट गरिरहेको थियो यो र यसलाई कमेन्ट गर्दाखेरि विप्लव प्रिन्ट भयो किनभने यो फर्स्ट नेम भन्ने भ्यारिएबलमा विप्लव असाइन छ यसरी हामीले स्ट्रिङलाई प्रिन्ट गर्न सक्छौँ या कुनै भ्यारिएबलमा असाइन गरेर प्रिन्ट गर्न सक्छौँ अब नेक्स्टमा हामीले स्ट्रिङको लेन्थ पनि क्याल्कुलेट गर्न सक्छौँ कति लेन्थको छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ त्यसको लागि हामीले एउटा फङ्सन युज गर्नुपर्छ त्यो पाइथनको बिल्ट इन फङ्सन हो र त्यो फङ्सनको नाम हो लेन्थ फङ्सन एलइएन यो फङ्सनले कुनै पनि स्ट्रिङको लेन्थ क्याल्कुलेट गर्छ यो पाइथनको बिल्ट इन फङ्सन हो यसलाई हामीले बनाउन पर्दैन डिफाइन गर्न पर्दैन यसलाई युज गर्नको लागि हामीले सिम्पली प्रिन्ट राख्नुपर्छ अनि लेन्थ अनि त्यसपछि मैले यहाँ भ्यारिएबलको नेम राख्न सक्छु किनभने भ्यारिएबलमा यो स्ट्रिङ असाइन छ र यो यहाँ भ्यारिएबल राख्नु भनेको यहाँ स्ट्रिङ राख्नु हो यो भ्यालु राख्नु हो र यो भ्यालु राख्दाखेरि लेन्थको प्यारेन्थेसिसमा यो भनेको प्यारेन्थेसिस हो यो यो भनेको प्यारेन्थेसिस हो ओके यसलाई हामीले प्यारेन्थेसिस भन्छौँ र यो लेन्थ फङ्सनको प्यारेन्थेसिसमा हामीले कुनै पनि भ्यालु असाइन गर्यो भने स्ट्रिङ भ्यालु असाइन गर्यो भने त्यसले हाम्रो स्ट्रिङको लेन्थ क्याल्कुलेट गर्न सक्छ या गर्छ अब यसलाई कमेन्ट गर्छु प्रिन्ट गर्दाखेरि 6 प्रिन्ट भयो किनभने यो स्ट्रिङ 6 लेन्थको छ जस्तै यो बी भयो 1 अनि 2 3 4 5 6 सो यसरी बीदेखि बीसम्म यो 6 लेन्थको छ भनेर बुझ्न सक्छौँ र अर्को कुरा यदि मैले यहाँ स्पेस राखेँ भने लेन्थ फङ्सनले स्पेसलाई पनि काउन्ट गर्छ अब यहाँ प्रिन्ट गर्छ 7 ओके यहाँ बीदेखि बीसम्म 6 भयो अनि यता स्पेस पनि दिएको छु सो यो स्पेस मिलाएर 7 भयो स्पेसलाई नै काउन्ट गर्छ यसरी हामीले कुनै पनि स्ट्रिङको लेन्थ पत्ता लगाउन सक्छौँ सो आजको यो भिडियोमा हामीले स्ट्रिङ भनेको के हो त्यो हेऱ्यौँ स्ट्रिङलाई कसरी प्रिन्ट गर्ने त्यो हेऱ्यौँ र स्ट्रिङलाई भ्यारिएबलमा असाइन गरेर त्यसको लेन्थ कसरी निकाल्ने या कुनै पनि स्ट्रिङको लेन्थ कसरी निकाल्ने त्यो हामीले सिक्यौँ सो सी यू इन द नेक्स्ट भिडियो थ्याङ्क यू फर वाचिङ बाई बाई